देखो देखो दीवानी दीवानी दिल पर है दिलकश है कितने सितारे हैं। हेलो नमस्ते साथीहरु, तपाईहरुलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। स्टार्टिङमै तपाईले थाहा पाइसक्नु भयो साथीहरु, आज चाहिँ हामी कोल्याब भिडियो कसरी एडिट गर्ने, कसरी बनाउने भन्ने कुरा सिक्न गइरहेका छौं। र साथीहरु, अहिले निकै नै ट्रेन्डिङमा रहेको छ टिकटकमा, जसले पनि कोल्याब भिडियो बनाउनुहुन्छ। र साथीहरु, कसरी बनाउने, कुन कुन तरिका हुन्छ कोल्याब भिडियो बनाउने, सम्पूर्ण म तपाईहरुलाई यो भिडियोमा सिकाउने छु। साथीहरु, अवश्य पनि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला। र साथीहरु, यस्तै ट्रेन्डिङ भिडियो तपाईले आउने दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि तपाईले भिडियो अपलोड हुने बित्तिकै सबभन्दा पहिले पाउनुहुनेछ। ओके साथीहरु, यस्तो खालको कोल्याब भिडियो हामीलाई एडिट गर्नलाई क्यापकट एप चाहिने हुन्छ, जुन तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरु, मैले क्यापकट एप अलरेडी इन्स्टल गरेको छु, हेर्न सक्नुहुनेछ। यसलाई सिधै तपाईहरुले ओपन गर्नु होला। ओके साथीहरु, मैले तपाईहरुलाई स्क्रिनमा देखाइसकेको छु कोल्याब भिडियो कस्तो हुन्छ, कसरी बनाउने भन्ने कुरा सिकाउँदै छु साथीहरु। र कोल्याब भिडियोको लागि साथीहरु, तपाईले यदि तपाईहरुले साथीसँग मिलेर बनाउन सक्नुहुन्छ ग्रुपमा, जुन जति बेला चाहिँ साथीहरु तपाईले लाइभ सँगै हुनुभयो भने एकदम सजिलो हुन्छ। हैन भने साथीहरु, तपाईले 4-5 जना साथीहरु मिलेर एउटै सँगमा बनाएर त्यसलाई एडिट गर्न पनि सक्नुहुनेछ। अथवा तपाईसँग कोही मिल्ने छैन भने तपाईले अरूको भिडियोहरु डाउनलोड गरेर पनि तपाईहरुले सजिलैसँग त्यसलाई एडिट गरेर तपाईहरुले चाहिँ कोल्याब भिडियो बनाउन सक्नुहुनेछ। तर साथीहरु, सँग चाहिँ एउटै हुनुपर्ने हुन्छ, जुन तपाईहरुलाई म आज सिकाउन गइरहेको छु। ओके साथीहरु, यस्तो टाइपको कोल्याब भिडियो बनाउनको लागि यदि तपाईले टिकटकबाट डाउनलोड गर्दा वाटरमार्क आउँछ भने अवश्य पनि मैले टिकटकबाट डाउनलोड कसरी गर्ने वाटरमार्क बिना त्यो भिडियो अलरेडी पोस्ट गरिसकेको छु, तपाईले त्यो च्यानलमा हेर्न सक्नुहुनेछ। र साथीहरु, मैले पनि केही भिडियोहरु डाउनलोड गरेको छु, जसलाई तपाईहरुलाई म एडिट गरेर एकदमै क्लियर कन्सेप्ट सिकाउने छु, कसरी कोल्याब भिडियो बनाउने। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। ओके साथीहरु, यहाँ न्यू प्रोजेक्टमा क्लिक गरिदिनु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले अब यहाँ कोल्याब भिडियोमा कुन कुन भिडियो राख्ने भन्ने कुरा छ, त्यो भिडियोहरु तपाईहरुले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र साथीहरु, हेर्न सक्नुहुन्छ म तपाईहरुलाई केही भिडियोहरु सिलेक्ट गरेर देखाउँदै छु। जस्तै मसँग 4 वटा भिडियो रहेको छ, म 4 वटै भिडियो तपाईहरुलाई सिलेक्ट गरेर देखाउने छु। ओके साथीहरु, यसरी म तपाईहरुलाई 4 वटा भिडियो सिलेक्ट गरेर देखाउँदै छु। साथीहरु, यसलाई सिलेक्ट गरिसकेपछि तपाईको जतिवटा भिडियो छ सबै सिलेक्ट गर्नु होला र एड गरिदिनु होला। ओके साथीहरु, यो कुन सङमा रहेको छ तपाईहरुलाई म देखाइदिइहाल्छु। ओके साथीहरु, हेर्न सक्नुहुन्छ है साथीहरु। ओके साथीहरु, यो सङमा रहेको छ भने यहाँनिर हेर्नु होला। जस्तै यो फर्स्ट क्यारेक्टरको यहाँसम्म रहेको छ भने साथीहरु, म यसलाई यहीँसम्म छोडिदिन्छु। छोडिसकेपछि साथीहरु, तपाईले यसलाई यहाँनिर बिचमा गएर यहाँनिर तपाईले स्प्लिट गरिदिनु होला र यो बाँकीको भाग डिलिट गरिदिनु होला। साथीहरु, तपाईले जुन भाग चाहिन्छ त्यो भाग लिनु होला र बाँकीको भाग यसरी स्प्लिट गर्दै डिलिट गर्नु होला। जस्तै साथीहरु, हेर्न सक्नुहुन्छ यहाँनिर कहाँसम्म इन्ड भएछ, फेरि त्यहीँदेखि अर्को भिडियो स्टार्टिङ गर्नुपर्ने हुन्छ र बिचमा इफेक्टहरु पनि हाल्नुपर्ने हुन्छ साथीहरु, जसले गर्दाखेरि भिडियो जोडेको जस्तो देखिँदैन। म तपाईहरुलाई सम्पूर्ण कुरा सिकाउने छु, हेर्नु होला साथीहरु। ओके साथीहरु, अब हेर्नु होला, यो दिवानीसम्म हामीले दिवानी भन्दा अगाडि हामीलाई चाहिएन, त्यही भएर हामी यहाँनिर काट्न गइरहेका छौं। ओके साथीहरु, यहाँदेखि हामी काट्दैछौँ। हेर्नु होला, यहाँदेखि फेरि हामी अर्को क्यारेक्टर लिँदैछौँ, त्यही भएर साथीहरु यहाँ स्प्लिटमा क्लिक गरिदिनु होला र अगाडिको भाग हामीले अलरेडी लिइसकेको कारणले यो अगाडिको भाग हामीले क्लिक गरेर यसलाई डिलिट गरिदिनु होला। र साथीहरु, हेर्न सक्नुहुन्छ, अब तपाईहरुले अलिकति इफेक्ट थाहा पाइसक्नुहुन्छ कस्तो भयो भनेर। ओके साथीहरु, हेर्न सक्नुहुन्छ। अब हेर्नु होला यहाँदेखि। ओके साथीहरु, कहानी भनेपछि हेर्नु होला है साथीहरु, म तपाईहरुलाई देखाइदिन्छु। कोहीसम्म साथीहरु, त्यसपछि यसलाई यहाँनिर तपाईले स्प्लिट गरिदिनु होला, यो बाँकीको भागलाई डिलिट गरिदिनु होला साथीहरु। त्यसपछि म यहाँनिर यो भिडियोको लिन्छु। हेर्नु होला है साथीहरु, म यहाँनिर एकदमै मिलाएर तपाईहरुलाई सिकाउँदैछु साथीहरु, मैले सुन्नु पनि पर्छ, त्यही भएर। ओके साथीहरु, हेर्न सक्नुहुन्छ। ओके साथीहरु, हेर्न सक्नुहुन्छ, म यहाँदेखि स्प्लिट गर्छु। त्यसपछि अगाडिको भाग मलाई चाहिएन, यसलाई डिलिट गरिदिन्छु। र साथीहरु, हेर्न सक्नुहुन्छ, यो भिडियो र यो भिडियो मिल्यो कि मिलेन। ओके साथीहरु, मिलिसकेको छ, हेर्नु होला। यहाँनिर मेरो भिडियो अलिकति
यहाँनिर म यसलाई स्प्लिट गरिदिन्छु। त्यसपछि साथीहरू यो भागलाई म डिलिट गरिदिन्छु र यो भागसँग जोड्छु। साथीहरू हेर्न सक्नुहुन्छ, हेर्नु होला साथीहरू, म यो भागलाई जोड्न गइरहेको छु। ओके साथीहरू, जस्तै मलाई दिलबर यहाँदेखि राख्नु छ भने म यसलाई स्प्लिट गरिदिन्छु र यो भागलाई यसरी डिलिट गरिदिन्छु साथीहरू। र मलाई यो भाग पनि चाहिएन भने हेर्नु होला है साथीहरू, म तपाईँहरूलाई एकदमै क्लियर कन्सेप्ट दिएको साथीहरू। भिडियो स्किप नगरी हेर्नु होला, तपाईँले फेरि पनि रिपिट गरेर हेर्न सक्नुहुनेछ साथीहरू। ओके साथीहरू, जस्तै मलाई यो भिडियो मेरो मिलेको छैन भने यसलाई म डिलिट गरिदिन्छु। त्यसपछि हेर्नु होला। ओके साथीहरू, हेर्नु होला र यहाँ बिचमा अलिकति फास्ट भए जस्तो छ भने तपाईँहरूले यसरी जुम गर्नु होला। हेर्नु होला साथीहरू, यहाँ कोही कहानी अलिकति काटेको छ जस्तो लाग्यो मलाई, त्यही भएर हेर्नु होला है साथीहरू, अझै काटेको छ। ओके साथीहरू, फाइनली मेरो भइसकेको छ। अब साथीहरू तपाईँले यदि धेरै साथीहरूको तपाईँहरूले भिडियो मिलाउन चाहनुहुन्छ भने यसरी तपाईँले थप्दै जानु होला, लास्टसम्म मिलाउँदै जानु होला। तपाईँले जति लामो बनाउनु पनि सक्नुहुनेछ साथीहरू, मैले अगाडि देखाए जस्तै धेरै लामो पनि बनाउन सक्नुहुनेछ। र साथीहरू तपाईँले मिलेर गर्नुभयो भने तपाईँले सोचेको भन्दा राम्रो खालको तपाईँले राख्न सक्नुहुनेछ कोल्याब भिडियो। जस्तै साथीहरू तपाईँले मिलेर बनाउनु भयो भने साथीहरूलाई चाहिँ तपाईँले यसपछि यस्तो गर्ने भन्ने तपाईँले सिकाएर गर्नुभयो भने साथीहरू तपाईँको चाहिँ एकदमै राम्रो इफेक्ट आउने। जस्तै यहाँनिर यस्तो गरेछ भने यसपछि तपाईँले त्यही पोजिसनबाट अर्को भिडियो स्टार्ट भयो भने तपाईँको एकदमै राम्रो हुनेछ। होइन भने पनि साथीहरू हामीले एडिट गरेर राम्रो बनाउन सक्नेछौँ। ओके साथीहरू, हाम्रो फाइनली भिडियो हेर्न सक्नुहुन्छ, यस्तो टाइपको बनिसकेको छ। तपाईँहरूलाई म देखाइदिन्छु। ओके साथीहरू, हेर्नु होला। यहाँ साथीहरू मैले साउन्ड एकदमै सानो पारेको छु। यो चाहिँ एकदमै युट्युबमा कपिराइट इस्युको कारणले साथीहरू तपाईँहरूलाई म सिकाउनको लागि पनि अलिअलि प्ले गरेको छु। तपाईँहरूले यसरी नै साथीहरू भिडियो कतिवटा चाहिन्छ त्यो अनुसार तपाईँले एड गर्दै जानु होला र कुन भिडियोको कुन पार्ट चाहिन्छ तपाईँले स्प्लिट गर्दै मिलाउनु होला। ओके साथीहरू, अब फाइनली हेर्नु होला, मेरो भिडियोको बिचमा जोइन्ट आइसकेको छ। यो जोइन्टहरूको लागि साथीहरू तपाईँले यहाँनिर बिचमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर बिचमा ब्लर इफेक्ट राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि साथीहरू एकदमै राम्रो इफेक्ट तपाईँले पाउन सक्नुहुन्छ कोल्याबमा। हेर्नु होला, म तपाईँलाई ब्लर देखाइदिन्छु कतिको ड्युरेसन राख्ने। वाउ साथीहरू, एकदमै राम्रो खालको हो यो ब्लर इफेक्ट भन्ने। तपाईँलाई यदि ब्लर सँगसँगै अरू पनि चाहिन्छ भने साथीहरू हेर्न सक्नुहुन्छ, अरूमा तपाईँहरूले अरूको लागि तपाईँहरूले फेरि अर्को क्लिक गर्नु होला। र साथीहरू अर्को एकदमै राम्रो भनेको तपाईँको यहाँनिर व्हाइट फ्ल्यास पाउन सक्नुहुन्छ। व्हाइट फ्ल्यास तपाईँले युज गर्नु होला। यो चाहिँ एकदम धेरैभन्दा धेरै तपाईँको यो कोल्याब भिडियोमा युज गर्ने टाइपको इफेक्टहरू हो साथीहरू। तपाईँले यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। होइन भने साथीहरू तपाईँले सबैमा एउटै युज गर्न चाहनुहुन्छ भने यसरी क्लिक गरिदिनु होला। र साथीहरू कुन क्लिक गर्नुभएको छ त्यसलाई क्लिक गरेर तपाईँले यहाँनिर अप्लाई टु अल गर्नुभयो भने साथीहरू तपाईँको जतिवटा बिचबिचमा भागहरू छ त्यो सबैमा सेम इफेक्ट लाग्नेछ। ओके साथीहरू, फाइनली यसलाई ओके गरिदिनु होला र ड्युरेसन तपाईँले मिलाउन सक्नुहुनेछ। र साथीहरू मेरो भिडियो यस्तो टाइपको बनिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कोल्याब भिडियो। यसरी साथीहरू तपाईँले अरू भिडियोहरूलाई पनि एड गरेर सजिलैसँग एडिट गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँले यहाँनिर इफेक्टहरू केही हाल्न चाहनुहुन्छ भने अवश्य पनि त्यो पनि हाल्न सक्नुहुनेछ साथीहरू। इफेक्टको लागि साथीहरू जस्तै तपाईँहरूलाई यहाँनिर इफेक्टमा आउनु होला। इफेक्टमा आइसकेपछि साथीहरू तपाईँले मुडमा आउनु होला। मुडमा आइसकेपछि साथीहरू स्पार्क 2 भन्ने छ साथीहरू, यिनीहरू तपाईँले हाल्नुभयो भने अझ राम्रो भिडियो बन्नेछ साथीहरू। तपाईँको इफेक्ट धेरै नै राम्रो हुन्छ साथीहरू। यो इफेक्ट स्पार्कहरूले गर्दाखेरि तपाईँहरूले कहाँ इफेक्ट राख्ने त्यहाँ जानु होला साथीहरू। र तपाईँले एड इफेक्टमा जानु होला र तपाईँहरूले यहाँबाट जुन इफेक्ट मनपर्छ साथीहरू तपाईँले त्यो राख्न सक्नुहुन्छ। मैले थुप्रै यस्तो इफेक्टको भिडियोहरू सिकाइसकेको साथीहरू च्यानलमा। तपाईँले यो भिडियो हेरिसकेपछि अरू थुप्रै भिडियोहरू हेरेर थुप्रै ट्रेन्डिङ एडिटिङहरू सिक्न सक्नुहुनेछ। ओके साथीहरू, त्यसरी नै तपाईँले फ्रेमहरू पनि राख्न सक्नुहुन्छ, एलइडी फ्रेमहरू अथवा यहाँनिर पार्टीको इफेक्टहरू छ साथीहरू। तपाईँले जुन मनपर्छ त्यही राख्न सक्नुहुन्छ। र साथीहरू फाइनली तपाईँहरूले इफेक्ट राखिसकेपछि हाम्रो भिडियो तपाईँहरूले यदि बिचमा थोरै मिलेको छैन भने तपाईँले एकदम सक्दो जुम गर्नु होला र तपाईँहरूले सानो पार्ट पनि काट्न सक्नुहुनेछ। र साथीहरू मेरो भिडियो लगभग रेडी भइसकेको छ। तपाईँहरूले पनि यसरी नै सजिलैसँग कोल्याब भिडियो बनाउन सक्नुहुनेछ साथीहरू। फाइनली यसलाई सेभ गर्नलाई तपाईँले यहाँ माथि एरो देख्दिनुहुन्छ, एरोमा क्लिक गरिदिनु होला साथीहरू। एरोमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर एक्सपोर्टमा क्लिक गरिदिनु भयो भने तपाईँको यो फोनमा सेभ हुनेछ। र साथीहरू तपाईँले भिडियो सिक्नु भयो कि भएन अवश्य पनि यो भिडियो तल कमेन्ट गरिदिनु होला। यदि साथीहरू सिक्नु भएको छैन भने यसलाई फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ। अवश्य पनि साथीहरू मेरो भिडियो हेर्नुभयो भने एक दिन न एक दिन तपाईँहरूले क्यापकट मजाले चलाउन सिक्नुहुनेछ। ओके साथीहरू, फाइनली मेरो भिडियो लगभग मैले रेडी पारेर एक्सपोर्ट गरिसकेको छु। तपाईँहरूलाई आउने दिनमा पनि यस्तै ट्रेन्डिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। साथीहरू आउने दिनमा यस्तै ट्रेन्डिङ ट्युटोरियल अवश्य पनि लिएर आउनेछु। अहिलेलाई बाइ बाइ।